नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल चैत 30 गते बिहिबार वैशाख कृष्ण पक्षको अष्टमी तिथि सन् 2023 अप्रिल 13 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। डढेलोका कारण वायु प्रदूषण बढ्यो। कोशी, बागमती र गण्डकी प्रदेशमा हावा अस्वस्थकर। खुल्ला ठाउँमा लामो समयसम्म नबस्न र श्वास प्रश्वास सम्बन्धी बिरामीलाई घर बाहिर ननिस्कन आग्रह। 70 को दशकमा केही महत्वपूर्ण उपलब्धि, राजनीतिक व्यवस्थामा आमूल परिवर्तन, तर आशा र उमंगका साथ शुरू भएको दशक थुप्रै निराशा र असन्तुष्टिका बीच विदा हुँदै। वाणिज्य बैंकहरूले वैशाखदेखि लागू हुने गरी निक्षेपको ब्याज दर घटाए। ब्याज दर घटाउने निर्णयपछि शेयर बजार उच्च दरले बढ्यो। हुक्का खाने वयस्कमा मुटु सम्बन्धी रोगको जोखिम, सार्वजनिक स्वास्थ्यको विषयलाई सम्बोधन गर्नुपर्नेमा एक अध्ययनको जोड। र आईपीएल क्रिकेटमा चेन्नईलाई 3 रनले हराउँदै राजस्थान शीर्ष स्थानमा। तातोले झन्नै जिब्रो चाहियो। मलाई 1 लाख रुपियाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 980248 86385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड। समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9803 10964। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर। काया कैरनमा अब खबरको सिलसिला। डढेलोका कारण वायु प्रदूषण बढेर काठमाडौँ उपत्यकाका आकाश धुम्म भएको छ। अस्तिदेखि हावाले डढेलोको धुवाँ उडाएर काठमाडौँ उपत्यका ल्याएसँगै प्रदूषणको मात्रा उच्च भएको छ, जसकारण काठमाडौँ उपत्यकाका आकाश धुम्म भएको हो। बारा, पर्सा, चितवन लगायत क्षेत्रमा यसअघि नै प्रदूषण उच्च थियो। हिजो बेलुका काठमाडौँको शंखपारको वायु प्रदूषण मापन केन्द्रमा एयर क्वालिटी इन्डेक्स वायुको गुणस्तरको मात्रा 202 पुगेको छ, जुन मानव स्वास्थ्यका लागि हानिकारक हुन्छ। यो मात्रा 151 देखि 200 हुँदा सबै उमेर समूहलाई खुला ठाउँमा लामो समयसम्म नबस्न भनिन्छ भने 200 नाग्नुलाई एकदमै अस्वस्थकर मानिन्छ। 101 देखि 150 सम्म हुनुलाई संवेदनशील प्रकृति भएका, मुटु र फोक्सो सम्बन्धी समस्या भएका ज्येष्ठ नागरिक र बालबालिकालाई खोकी लाग्ने वा सास फेर्न समस्या हुने गर्छ। तर 0 देखि 50 सम्मको मानलाई भने सामान्य मानिन्छ। प्रदूषणको मात्रा उच्च भएपछि वातावरण विभागले चेतावनी जारी गरेको छ। काठमाडौँ उपत्यका सहित देशको मध्य र पूर्वी क्षेत्रमा वायु प्रदूषणको मात्रा जनस्वास्थ्यलाई हानि गर्ने अवस्थामा पुगेको भन्दै
विभागले बालबालिका, वृद्ध एवं श्वास प्रश्वास सम्बन्धी र मुटुका बिरामी बढ़ी प्रभावित हुने भएकाले सकेसम्म घर बाहिर ननिस्कन आग्रह गरेको छ। साथै अन्य उमेर समूहका व्यक्तिलाई पनि घर बाहिर निस्कँदा विशेष सावधानी अपनाउन आग्रह गरिएको छ। बिहान र बेलुका प्रदूषणको मात्रा अत्यधिक बढ़ेको छ। विभागका महानिर्देशक शिवलाल तिवारीले निकालेको विज्ञप्तिमा वन डढेलो नियन्त्रणका लागि सरोकारवाला निकायसँग हातेमालो गर्नु आम समुदायलाई अपील गरिएको छ भने फोहोरजन्य वस्तु नजलाउन आग्रह गरिएको छ। तराईका जिल्लामा डढेलो बढेसँगै कोशी, बागमती र गण्डकी प्रदेशका जिल्लामा प्रदूषित हावा फैलिएको छ। काठमाडौँ र आसपासका जिल्लामा आगलागीबाट निस्किएको दूषित हावाका कारण तुवालो लागेको छ। राजनैतिक व्यवस्थामा आमूल परिवर्तन गरेर आम नागरिकमा आशा, उमंग र उत्साहको सुवास छर्दै शुरू भएको 70को दशक थुप्रै निराशा र असन्तुष्टि जीवितै राखेर विदा हुँदैछ। स्थिर राजनैतिक प्रणाली सहित देशलाई समाजवादमा डोर्याउने 2072 को संविधानको प्रस्तावनाको कार्यभार पूरा गर्न प्रमुख दलहरू चुकेका छन्। यद्यपि केही महत्वपूर्ण उपलब्धि यो दशकमा प्राप्त भएका छन्। 2072 को संविधानले 7 दशकको सपना पूरा गरेर देशलाई संघीय लोकतान्त्रिक शासन व्यवस्था सहित समाजवाद उन्मुख अवस्थामा डोर्याएको छ। तर चरम राजनैतिक अस्थिरता, प्रमुख दल र तिनका नेतृत्वभित्र लोकतान्त्रिक अभ्यास र आचरणमा देखिएको खाडल, संघीय शासन प्रणाली संस्थागत गर्ने प्रक्रियाको धीमा गति जस्ता कैयौं कारणले नागरिकमा निराशा र असन्तुष्टि पनि कायमै छ। विश्लेषकहरू 2070 को दशकले अहिलेसम्मकै ठूलो उपलब्धिका रूपमा राजनैतिक प्रणालीमा आमूल परिवर्तन गरे पनि संविधान अनुसारको आर्थिक प्रणाली र सामाजिक प्रबन्ध गर्न नसक्दा समग्रमा उत्साहजनक सन्देश दिन नसकेको बताउँछन्। अर्थ राजनैतिक विश्लेषक हरि रोकाको विश्लेषण छ, संविधानको लक्ष्य अनुसार समाजवाद उन्मुख आर्थिक प्रणालीको विकास हुन नसक्नु यो दशकको धेरै दुःखद पक्ष हो। राजनैतिक संरचनाको परिवर्तनसँगै आर्थिक संरचना परिवर्तन गर्न नसक्नु नै ठूलो कमजोरी हो। अर्का विश्लेषक श्याम श्रेष्ठ 70 को दशकले धेरै ठूलो राजनैतिक उपलब्धि दिए पनि मुख्य पार्टी र तिनको नेतृत्व व्यवस्थामा अनुकूलको आचरण र अभ्यासमा देखिएको कमी, राजनीतिक अस्थिरता तथा नयाँ शक्तिका रूपमा उदाएका दलमा पनि देखिएको पुरानै दलको शैली र अवसरवादी चरित्रले नागरिकमा विकल्पविहीन अवस्थामा पुग्न लागेको बताउनुहुन्छ। संघात्मक शासन प्रणालीमा प्रवेश गरेपछिको 8 वर्षमा अहिलेसम्म वार्षिक रूपमा औसतमा 1 दर्जन भन्दा बढ़ी कानून बन्न सकेका छैनन्। पछिल्लो 10 वर्षमा नेपालमा 3221 किलोमिटर सड़क कालोपत्र भएको छ। 10 वर्षको अवधिमा 1879 किलोमिटर लामो मध्य पहाड़ी लोकमार्ग, 1792 किलोमिटर लामो हुडाकी राजमार्ग र 447 किलोमिटर लामो उत्तर दक्षिण काली गण्डकी कोरिडोरको ट्र्याक खुलेको छ। यो अवधिमा नारायणगढ़ मुगलिन सड़क खण्डको विस्तार पनि भएको छ। पछिल्लो दशकमै बर्दियाको कोठियाघाटमा देशकै लामो मोटरेबल पुल निर्माण भएको छ। निजी क्षेत्रबाट सञ्चालनमा आएका मध्ये सबैभन्दा ठूलो जलविद्युत आयोजना सोलुखोला दुधकोशी जलविद्युत आयोजना हो। यसको कुल क्षमता 86 मेगावाट छ। यो अवधिमा मेलम्ची खानेपानी आयोजना समेत सञ्चालनमा आएको छ। 70 को दशक 2072 साल वैशाख 12 को विनाशकारी भूकम्पका कारण बिर्सन लायक बन्यो। भूकम्पमा 8970 जनाले ज्यान गुमाए, जसमध्ये 33 मृतकको अझै शनाखत हुन सकेको छैन। भूकम्पमा परि 195 जना बेपत्ता अवस्थामा छन्। स्तनपान गराउने आमाको संख्या पछिल्ला वर्ष घटिरहेको छ। नेपाल जनसांख्यिकीय स्वास्थ्य सर्वेक्षण अनुसार सन् 2021 मा 70% आमाले पूर्ण स्तनपान गराउने गरेकोमा 11 वर्षपछि 2022 मा आइपुग्दा यो दर घटेर 56% कायम रहेको छ। 12 देखि 23 महिनाभित्र लगाइसक्नुपर्ने खोपबाट बालबालिका वञ्चित रहने गरेको तथ्याङ्क पछिल्ला वर्षमा उकालो लागिरहेको छ। नेपालमा पछिल्लो 11 वर्षको अवधिमा बाल मृत्युदर 21 अंकले घटेको छ। 5 वर्ष मुनिका बाल बालिकामा कुपोषणको दर समेत घटेको छ। 2079 मा दैनिक उपभोग्य खाद्यान्न लगायतका सामग्रीको मूल्य चर्को वृद्धि हुँदा उपभोक्ताले महँगीको मार खेप्नु परेको छ। विश्व अर्थतन्त्रमा देखिएको आर्थिक मन्दी, कोरोनाको प्रभाव, रूस र युक्रेन बीचको युद्ध, पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि लगायतका कारणले दैनिक उपभोग्य वस्तुको मूल्य बढ़न पुगेको उपभोक्ता अधिकार अनुसन्धान मंचका अध्यक्ष माधव तिमसिनाले बताउनुभयो। यस वर्ष विगतको तुलनामा समग्रमा 25 देखि
30% खाद्यान्न लगायतका मूल्य बढेको छ। यसैबीच पुँजीगत खर्च र राजस्वको अवस्था नाजुक अर्थतन्त्रका महत्वपूर्ण सूचकहरूमा दबाव र सरकारप्रति निजी क्षेत्रको टुटेको विश्वासमा सुधार नहुँदै 2079 साल सकिन लागेको छ। उल्लेखित कारण अर्थतन्त्रका लागि यो वर्ष सुखद रहेन। विदेशी मुद्रा संचित दबावमा रहेकाले वर्षको शुरूदेखि नै नेपालको अर्थतन्त्र पनि श्रीलंका जस्तै संकटमा जाने ठूलो त्रास थियो। विदेशी मुद्रा संचित, सुधानान्तर स्थिति, रेमिट्यान्स लगायत बाह्य सूचकमा सुधार आएपछि त्यो डर सकिएको छ। तर आन्तरिक अर्थतन्त्रमा देखिएको मन्दीले झनै डरलाग्दो अवस्थाको संकेत गरेको छ। सरकारले आउँदो वर्ष 2080-81 सम्म सम्पन्न गर्ने भनेर तयार गरेको डिजिटल नेपाल फ्रेमवर्कका 8 कार्यक्षेत्रमध्ये एक वित्त क्षेत्रमा मात्रै खास प्रगति देखिएको विज्ञहरूले बताएका छन्। डिजिटल फाउन्डेशन, कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा लगायत क्षेत्रमा भने डिजिटल रूपान्तरणका लागि उल्लेख्य काम नभएको विश्लेषकहरूको भनाइ छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। मेरो मोबाइलमा चल्छ ई सेवा। ए नानी, तिमीले छोरीको जन्म दर्ता गरायौ? गराउला नि काकु, के को हतार छ र? राम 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 राम, त्यसो भनेर हुँदैन नि नानी। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना 35 दिन भित्रमै वडा कार्यालयमा गएर दर्ता गराइहाल्नु पर्छ। व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, बाल बालिकालाई स्कुल भर्ना गर्न, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ। ओहो, हो र काकु, त्यसो भए त म आजै वडा कार्यालय गएर छोरीको जन्म दर्ता गरिहाल्छु। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा सही विवरण दिई दर्ता गराऊ। नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ। घुम्ने, घुमाउने अनि घुम्न प्रेरित गर्ने नेपाल टुरिज्म फेस्टिभल 2023 बसन्तपुर, काठमाडौँ, वैशाख 1 र 2 गते। नेपाल टुरिज्म फेस्टिभल 2023। तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले डढेलोका कारण वायु प्रदूषण बढ़्यो, खुला ठाउँमा लामो समयसम्म नबस्न र श्वास प्रश्वास सम्बन्धी बिरामीलाई घर बाहिर ननिस्कन आग्रह, 70 को दशकमा केही महत्वपूर्ण उपलब्धि, राजनीतिक व्यवस्थामा आमूल परिवर्तन तर आशा र उमंगका साथ शुरू भएको दशकमा थुप्रै निराशा र असन्तुष्टि, महँगीले उपभोक्ता मारमा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। वाणिज्य बैंकहरूले वैशाखदेखि लागू हुने गरी निक्षेपको ब्याज दर घटाएका छन्। नेपाल बैंकर्स संघको हिजो बसेको बैठकले मुद्दती तथा बचत खाताको ब्याज दर घटाउने निर्णय गरेको हो। संघको नयाँ निर्णयपछि ग्राहकले बैंकबाट पाउने ब्याज दर एकल अंक 10% भन्दा कममा झर्ने भएको छ। व्यक्तिगत मुद्दती खातामा बैंकले वैशाखदेखि अधिकतम 9.99% सम्म ब्याज दिने भएका छन्। गएको पुष मसान्तसम्म व्यक्तिगत मुद्दती खातामा अधिकतम 12.133% सम्म ब्याज दिँदै आएका वाणिज्य बैंकहरूले माघदेखि लागू हुने गरी 11% मा झारेका थिए। वैशाखदेखि लागू हुने गरी थप 1.1% बिन्दुले ब्याज दर घटाएका हुन्। संस्थागत खातामा वैशाखदेखि बैंकले 7.9% सम्म ब्याज दिनेछन्। अहिले संस्थागत मुद्दतीमा 9% सम्म ब्याज छ। व्यक्तिगत भन्दा संस्थागत मुद्दतीको ब्याज दर 2% बिन्दु कम हुनुपर्ने व्यवस्था छ। त्यस्तै साधारण बचतमा 5.4 देखि 7.4% सम्म ब्याज दिनेछन्। यसैबीच वाणिज्य बैंकहरूले निक्षेपको ब्याज दर घटाउने निर्णय गरेपछि शेयर बजार उच्च दरले बढ़ेको छ। हिजो नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 4.93% ले बढ़ेको हो। यो वृद्धि गएको असार यताकै उच्च हो। गत असार 12 मा नेप्से परिसूचक 5.10% ले बढ़ेको थियो। नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकाल ब्याज दर घटाउने निर्णयले नै नेप्से परिसूचक बढ़ेको बताउनुहुन्छ। ब्याज दर कम हुँदा शेयरमा बढ़ी फाइदा हुने आशा हुन्छ। त्यसै अनुसार हिजो नेप्से सूचक बढ़ेको ढकालले बताउनु भएको छ। यातायात कार्यालयमा चालक अनुमति पत्र अर्थात लाइसेन्स लिने प्रक्रियालाई सहज बनाउन प्रधानमन्त्री र मन्त्रीहरूले निर्देशन दिए पनि सेवाग्राहीले घण्टौं लाइन बस्नुपर्ने झन्झट अझै कम भएको छैन। 1-2 घण्टाभित्रै बन्न सक्ने कामका लागि पनि दिनभरि दौड़धूप गर्नुपर्ने बाध्यता छ। महेश गेवालीको रिपोर्ट। ललितपुरको एकान्त कुनामा रहेको यातायात व्यवस्था कार्यालयको मुख्य गेट अगाडि लाइसेन्सको लागि टोकन लिने सेवाग्राहीको घुइँचो छ। टोकन लिने ठाउँमा मात्रै होइन, नयाँ चालक अनुमति पत्र लिने, पुरानो नवीकरण गर्ने, गाडीको कर तिर्नेदेखि नामसारी गर्ने ठाउँमा पनि सेवाग्राहीको उस्तै भीड़ छ। काठमाडौँ टेकुका रविन शाही पनि लाइसेन्सको लागि राजस्व तिर्ने लाइनमा उभिनु भएको छ। सुरुमा कार्यालय छिरेपछि कुन कोठामा गएर कसरी सेवा लिने भनेर मिसो नपाउँदा उहाँ अलमलमा पर्नुभयो। बिहान 11 बजे कार्यालय आएर 2 घण्टा लाइन बसेपछि बल्ल पालो आयो। 2 मिनेटमा हुने कामको लागि घण्टौं लाइन बस्नु पर्दा उहाँ दिक्क हुनुहुन्छ। केही नबुझ्ने यहाँ त अब त्यस्तै छ। एउटा लाइन लाग्यो भरे यो ठाउँको होइन भने अर्को ठाउँमा पठाइदिन्छ, त्यसको पनि लाइन लाग्यो, यहाँ होइन भने उता जानुस् भने अब यदि यो रिसिप्ट तिर्नलाई हामी यहाँ आएर आधी घण्टा लाइन लाग्ने, यो त 2 मिनेटमा सेवाबाट ब्याङ्कबाट हुने काम हो नि। यहाँ चाहिँ एउटा डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई एकदम स्ट्रङ तरिकाले बनाउनु पर्ने हुन्छ। नयाँ लाइसेन्स लिनको लागि अनलाइनबाटै आवेदन दिन र अपोइन्टमेन्ट लिन मिल्छ, तर अनलाइन फारम भर्न पनि सजिलो छैन। फारम भरे पनि बायोमेट्रिक्स गर्न र अरू कामको लागि सम्बन्धित कार्यालयमै पुग्नुपर्छ। तर कार्यालयमा पनि बेला बेला सर्भर डाउन भएर अनलाइन प्रणालीले काम नगर्दा सेवाग्राहीको चाप झन बढ्ने गर्छ। काभ्रे बेथानचोककी प्रवीणा मगर पनि लाइसेन्स नवीकरण गर्न बिहान 9 बजे नै एकान्त कुनाको यातायात कार्यालय पुग्नु भएको थियो, तर सर्भर डाउन भएकाले उहाँको काम हुन सकेन। सिस्टम चलेको छैन भनेर फर्काइरहेको छ सबैजनालाई। भरेसम्म चल्छ कि भनेर बसिरहेको, अब के हुन्छ। अब 3:30 बजेसम्म हेरौँ के हुन्छ, अनि त्यसपछि अब भोलि नै आउनु पर्ला। यातायात कार्यालयमा कर्मचारीको कमी र सेवाग्राहीको बढ्दो भिडले समस्या थपिएको छ। काम छिटो र सजिलो बनाउनको लागि यातायात व्यवस्था कार्यालयले 5 वर्ष अघिदेखि काठमाडौँमा एकान्त कुना सहित चाबहिल, ठूलो भर्याङ, गुर्जुधारा र जगातीबाट पनि सेवा थालेको छ। तर सबै कार्यालयमा भीड़भाड़ भने उस्तै हुन्छ। त्यसैमाथि कर्मचारीले सेवाग्राहीसँग गर्ने व्यवहार पनि सुधार्नु पर्छ भन्नुहुन्छ
हुन्छ। सवारी चालक अनुमति पत्र नवीकरण गर्न जानुभएकी ललितपुर धोबीघाटकी लता रजक। बायोमेट्रिक गर्न जाँदाखेरि चाहिँ समथिङ के डिएलई गर्नुपर्छ, त्यहाँ उता जानुस् भनेर के हो त्यो डिएलई भन्नु पर्यो नि त हैन। हामी पनि अलमल्ल पर्यौं कि एकछिन त। अनि त्यस्तो हुँदाखेरि चाहिँ नि त्यहाँ सर्भिस दिने मान्छेले चाहिँ नि यस्तो यस्तो हो यस्तो गर्नुस् भनेर चाहिँ बुझाइदिनु पर्छ कि। राम्रो बोलिदियो भने अब सबैजना त जानेर आएको हुँदैन नि त हैन। लाइसेन्स लिनेहरूले पनि सिकाइदिने मान्छे चाहिँ नि राम्रो भइदियो भने चाहिँ सिनियर सिटिजनहरूलाई पनि अलिक सजिलो हुन्थ्यो क्या। यातायात कार्यालयमा भिड घट्दै नघटेको भने होइन। चाँडै काम सकाउन बिहानै कार्यालय पुग्नेहरू धेरै हुने भएकाले 10 बजेदेखि 1 बजेसम्मको समयमा धेरै भिड लाग्छ। दिउँसोको 1-2 बजेपछि भिड कम हुन्छ। भिडभाड धेरै हुने सरकारी कार्यालयमा भिड कम गर्न प्रधानमन्त्री र मन्त्रीहरूले पटक पटक निर्देशन दिइरहेका छन्। त्यसै अनुसार सेवाग्राहीको माग र अहिले भइरहेको समस्यालाई मध्यनजर गर्दै सुधारका काम गरिरहेको बताउनुहुन्छ बागमती प्रदेशको श्रम, रोजगार तथा यातायात मन्त्रालयका सचिव असमान तामाङ। लाइसेन्स प्रिन्ट गर्न थालिसकेपछि अटोमेटिक रूपमा करिब 20 करोड रुपियाँ पैसा भयो भने एउटा प्रिन्टर र कार्ड भयो भने प्रिन्ट हुन्छ। साथै एउटा प्रदेशबाट प्रिन्ट हुन थाल्यो भने लाइसेन्सको समस्या पनि कम भयो। प्रविधि मैत्री हुँदैछ। डिजिटाइजेसनको लागि प्रारम्भिक चरणको काम भएको छ। नगद रहित विद्युतीय भुक्तानीमा आधारित चाहिँ प्रणालीलाई विकास गर्दैछौँ। जुन यातायातमा देखेका सेवामा यसलाई सहज बनाउनको लागि हाम्रो लाइसेन्स र सवारी साधनलाई व्यवस्थित गर्ने क्रममा चाहिँ कुनै विवाद भएन। अब बाधा हडलहरू धेरै आउँछन्, ती हडलहरू खासै भएन भने यसले गर्यो भने यो आर्थिक वर्षमा हामी सघाउँछौँ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं। सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेसन फाउन्डेशन, निफ, बागबजार, काठमाडौँ। मोबाइल नम्बर 9860 312 393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्व चयनका लागि भएको चुनावमा वस्तुगत तर्फको उपाध्यक्षमा हेमराज ढकाल निर्वाचित हुनुभएको छ। ढकालले मनिषलाल प्रधान तथा सुकुन्तललाल हिराचनलाई पराजित गर्नुभएको हो। ढकालले 61 मत पाउँदा प्रधानले 52 र हिराचनले 7 मत प्राप्त गर्नुभयो। ढकाल उमेशलाल श्रेष्ठ समूहबाट प्रतिस्पर्धामा हुनुहुन्थ्यो। महासंघको अन्य पदमा भने
मतगणना चलिरहेको छ। अहिले बिहान सबै पदको मतगणना आइसक्ने प्रमुख निर्वाचन अधिकृत लीलामणि पौडेलले जानकारी दिनुभयो। जिल्ला नगर र प्रदेश सदस्यको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। हिजो अबेरबाट जिल्ला नगर तर्फका उपाध्यक्ष तथा एसोसिएट सदस्यको मतगणना शुरू भएको पौडेलले जानकारी दिनुभयो। जिल्ला नगर तर्फको उपाध्यक्षमा अरूण राज सुमार्गी, दिनेश श्रेष्ठ र सूर्यकृष्ण वैद्य प्रतिस्पर्धामा हुनुहुन्छ। वरिष्ठ उपाध्यक्षका लागि अञ्जन श्रेष्ठ, उमेशलाल श्रेष्ठ तथा रामचन्द्र सँगै प्रतिस्पर्धामा रहनु भएको छ। मेरो पनि भन्नु छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बालबालिकालाई पहिलो बन्नै पर्छ भनेर मानसिक चिन्ता दिनु नहुने बताउनु भएको खबर उज्यालो अनलाइनमा पढेर इन्द्र नारायण श्रेष्ठले लेख्नु भएको छ। राम्रो कुरा हो, तर हामीले अरूलाई भन्छौं, आफूले चाहिँ व्यवहारमा उतार्दैनौं। धेरै जसो आमा बुबाको सोच जसरी हुन्छ आफ्नो बच्चा पहिलो नै होस् भन्ने हुन्छ। शरदराज पौडेलको प्रतिक्रिया छ, यो कुरा हामी सबैले बुझ्नुपर्छ, किनकि हरेक मस्तिष्कको फरक फरक क्षमता हुन्छ। नचाहिँदो र नसक्ने कुरामा बढ़ी जोड़ दिनु हुँदैन। रोजन सापकोटा लेख्नुहुन्छ, बालबालिकाको क्षमता मूल्याङ्कन गर्ने उचित व्यवस्थापन नै छैन हाम्रो समाजमा। सबैतिर र्याङ्क अनि जीपीए हेरिन्छ अनि अभिभावकले दबाब त दिन्छन् नै। आलु चिप्स उत्पादन गरेर आत्मनिर्भर बन्दै पाल्पा रामपुरका महिला शीर्षकको खबरमा कृष्णा कृष्णाले लेख्नु भएको छ, व्यावसायिक तरिकाले उत्पादन गर्दा सबैतिरबाट फाइदा हुने। सिजनमा आलु खरिद गरी कोल्ड स्टोरमा राखी सधैँभरि यो व्यवसाय चलाउन सकिन्छ। अरू महिलाहरूका लागि प्रेरणा र उत्साह जगाउने काम। अनि बर्खा नलाग्दै बागलुङका विभिन्न ठाउँमा पहिरोको जोखिम र चिन्ता रहेको खबरमा श्याम रेग्मीको प्रतिक्रिया छ, त्यस्ता जोखिमयुक्त ठाउँहरूको स्थलगत अनुगमन गरी बेलैमा बस्ती स्थानान्तरण गरेर ठूलो जनधनको क्षति हुनबाट जोगाउनुपर्छ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। हुक्का खाने वयस्कमा मुटु सम्बन्धी रोगको जोखिम बढ़ेको एक अध्ययनले देखाएको छ। कतार युनिभर्सिटीका अनुसन्धानकर्ताहरूले हुक्का खाने व्यक्ति र मुटु सम्बन्धी रोगबीच बलियो सम्बन्ध रहेको बताएका छन्। हुक्काको प्रयोग गर्ने वयस्कमा मुटु रोगको जोखिम धेरै हुने अध्ययनको निष्कर्ष रहेको चिनिया समाचार संस्था सिन्भाले जनाएको छ। अध्ययनले कतारमा मात्र नभई अन्य देशहरूमा पनि सार्वजनिक स्वास्थ्यको विषयलाई मिलेर सम्बोधन गर्नुपर्नेमा जोड़ दिएको छ। अब खेल खबर। इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा चेन्नई सुपर किङ्सलाई 3 रनले हराउँदै राजस्थान रोयल्स शीर्ष स्थानमा उक्लिएको छ। गैराती चेन्नईमा भएको खेलमा राजस्थानले दिएको 176 रनको लक्ष्य पछ्याएको चेन्नईले 20 ओभरमा 6 विकेट गुमाएर 172 रन मात्रै बनाउन सक्यो। त्यससँगै टस हारेर पहिला ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 8 विकेट गुमाएर 175 रन बनाएको थियो। चौथो खेलमा तेस्रो जितका साथ राजस्थान 6 अंक जोडेर अंक तालिकाको शीर्ष स्थानमा रहेको छ। चेन्नईको चौथो खेलमा दोस्रो हार हो। चेन्नई 4 अंकका साथ 5औं स्थानमा छ। अब केही खबर संक्षेपमा। सगरमाथा आरोहणका क्रममा हिम पहिरोमा परि 3 जना शेर्पा बेपत्ता भएका छन्। खुम्बु आइसफल भत्केर हिम पहिरो जाँदा खुम्बु पासङ लामु 5 छेसोका 32 वर्षका तेम्बा तेन्जी शेर्पा, 22 वर्षका लाकपारिता शेर्पा र 45 वर्षका बाधुरे भनिने दाछिरी शेर्पा हराउनु भएको हो। सगरमाथाको 5700 मिटरको उचाइमा उनीहरू हिजो बिहान हिम पहिरोमा परेका पर्यटन विभागका निर्देशक युवराज खतिवड़ाले जानकारी दिनुभयो। सुनकोशी मरिन डाइभर्सनको निर्माण कार्य अबको 1 वर्षभित्र सम्पन्न हुने भएको छ। अहिलेको भौतिक प्रगति अनुसार कुनै अवरोध वा समस्या नआएमा अबको 1 वर्षभित्र निर्माणको काम सम्पन्न हुने आयोजनाका डिभिजनल इन्जिनियर अशोक गौतमले बताउनुभयो। 13.3 किलोमिटर सुरुङ निर्माण गर्नुपर्ने आयोजनामा अहिलेसम्म 4628 मिटर निर्माण कार्य सम्पन्न भइसकेको गौतमले जानकारी दिनुभएको छ। कोरोना संक्रमण बढेसँगै हरेक दिन ज्यान जानेको संख्या पनि बढ़न थालेको छ। कोरोना संक्रमणबाट देशका विभिन्न अस्पतालमा
अस्पतालमा भर्ना भएका मध्ये हिजो पनि एकजनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अस्ति मंगलबार पनि एकजनाको ज्यान गएको थियो। चालू आर्थिक वर्ष 2079-80 को पहिलो 7 महिनामा खाना पकाउने एलपी ग्यास एलपीजी को खपत घटेको पाइएको छ। नेपाल आयल निगमले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा गएको साउनदेखि माघसम्ममा 29 करोड़ 42 लाख 27 हजार किलो एलपीजी खपत भएको छ। गएको आर्थिक वर्ष 78-79 को यो अवधिमा 30 करोड़ 79 लाख 14 हजार किलो खपत भएको थियो। 2 करोड़ मागेको अडियो बाहिरेपछि निलम्बनमा परेका सांसद ढाका कुमार श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। हिजो बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले श्रेष्ठलाई कार्यवाही गर्दै निर्वाचन आयोगमा पेश गरिएको समानुपातिक बन्द सूचीको क्रम अनुसार श्रेष्ठको ठाउँमा विन्ध्यवासिनी कंशकारलाई सांसद बनाउने निर्णय गरिएको छ। नेपाल बार एसोसिएशनले चाँडै प्रधान न्यायाधीश र न्यायाधीश नियुक्ति नभए आन्दोलन गर्ने चेतावनी दिएको छ। पशुपति क्षेत्र विकास कोषले गएको फागुन पहिलो हप्ता भएको महाशिवरात्रि मेलाको ठेक्का लगाउँदा हिनामिना गरेको पाइएको छ। शिवरात्रिमा पशुपति मन्दिर परिसरमा राखिएको भेटीको घ्याम पनि गायब पारेको थियो। भेटीको घ्यामको गायब पारेको घटना सार्वजनिक भएपछि कोषले नै टोली गठन गरेर छानबिन गरेको थियो। पर्यटन मन्त्रालयले यस विषयमा थप छानबिन गरी दोषीलाई कार्यवाही गर्न गृह मन्त्रालय मार्फत नेपाल प्रहरीलाई लेखी पठाउने निर्णय गरेको छ। शिवरात्रि मेलाको ठेक्कामा मिलेमतो 20.5 लाख राजस्व गुमियो। कार्यवाहीका लागि अख्तियारलाई पर्यटन मन्त्रालयले पत्रचार गरेको छ। काया कैरनमा अब पालो उखानको। रहरको लहर भन्दा कहरको ठहरमा विश्वास गर्नु। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। डढेलोका कारण वायु प्रदूषण बढ्यो। कोशी बागमती र गण्डकी प्रदेशमा हावा अस्वस्थकर। खुल्ला ठाउँमा लामो समयसम्म नबस्न र श्वास प्रश्वास सम्बन्धी बिरामीलाई घरबाट बाहिर ननिस्कन आग्रह। 70 को दशकमा केही महत्वपूर्ण उपलब्धि। राजनीतिक व्यवस्थामा आमूल परिवर्तन। तर आशा र उमंगका साथ शुरू भएको दशक थुप्रै निराशा र असन्तुष्टिका साथ विदा हुँदै। वाणिज्य बैंकहरूले वैशाखदेखि लागू हुने गरी निक्षेपको ब्याज दर घटाए। ब्याज दर घटाउने निर्णयपछि शेयर बजार उच्च दरले बढ्यो। हुक्का खाने वयस्कमा मुटु सम्बन्धी रोगको जोखिम। सार्वजनिक स्वास्थ्यको विषयलाई सम्बोधन गर्नुपर्नेमा एक अध्ययनको जोड। र आईपीएल क्रिकेटमा चेन्नईलाई 3 रनले हराउँदै राजस्थान शीर्ष स्थानमा। र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब सभा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। नयाँ शैक्षिक सत्र शुरू हुने लागेको छ। निजी विद्यालय कमाई गर्ने थलो जस्तै भन्दा बालबालिका भर्ना गर्न भने अभिभावकलाई धौधौ पर्ने गरेको छ। कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ अभिभावक एउटा विद्यालयमा पुगेका छन्। विद्यालयमा सरस्वतीको जस्तै तस्बिर झुण्डाइएको छ। तर बीणा र पुस्तक भने तस्बिरमा नदेखेपछि अभिभावक छक्क परेका छन्। अनि विद्यालयका प्रधानाध्यापक भन्दैछन्, हातमा बीणा नि छैन, पुस्तक नि छैन रे, कहाँ ती सबै हुन्छ त लक्ष्मीको फोटोमा। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।